तपाईँ अहिले हेर्दै हुनुहुन्छ पोखराको उत्कृष्ट च्यानल पोखरा बवाल, सधैँ तपाईँहरूको माझ। जब यो रेल नेपालसम्म पुग्छ त्यस दिनबाट नेपालको विकास तीव्र गतिमा हुने कुराको दुई मत छैन। कारण एक, चिनियाँ पर्यटकहरूसँगै त्यहाँका उत्पादनहरू नेपालमा सोझै भित्रिन्छ, जसको उत्पादन नेपालसँगै भारतको बिहारमा पनि बजार पाउँदछ। यसको फाइदा चाइनालाई मात्र होइन नेपाललाई पनि धेरै फाइदा हुन्छ। कारण दुई, रेल मार्गसँगै मोटर बाटो पनि निर्माणले गति लिन्छ, जुन नेपालको लागि 100% फाइदा हुने पक्का छ। कारण तीन, जसै रेलले काठमाडौँ छुन्छ र विस्तार हुँदै पश्चिम नेपालसँग पुग्दै लुम्बिनीसम्म फैलन्छ, यसको फाइदा फेरि नेपाललाई हुने पक्का छ। कारण चार, जब चाइनाले नेपालमा रेल सेवा विस्तार गर्दै जान्छ उसलाई इनर्जी या हाइड्रो पावरको आवश्यकता पर्दछ। त्यो बेला चाइना आफै अग्रसर भएर नेपालको हाइड्रो पावरमा लगानी गर्ने खोज्दछ र उत्पादन गरेको इनर्जीको खपत गर्नेछ। यसबाट नेपाललाई निकै फाइदा हुनेछ। त्यसैका लागि पनि भारतले केही समय अगाडि नेपालको खोला नालामा उत्पादन भएको बिजुलीमा भारतको 51% भन्दा बढी लगानी हुनुपर्ने भनेर नयाँ नीति बनाएको छ। यदि नेपालको कुनै आयोजनामा भारतको लगानी छैन भने सो बत्ती भारतले खरिद नगर्ने भनेर पनि एक प्रकारको सिन्डिकेट लगाउन खोज्दैछ भारत। दीर्घकालीन रूपमा नेपालको लागि घाटाको व्यापार हो यो। कारण पाँच, जसै नेपालभर रेल र मोटर बाटो बन्नेछ, नेपालका हरेक उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउनेछ, जसको फाइदा नेपाललाई नै हुने पक्का छ। कारण छ, जसै नेपालका हिमाली भेगदेखि तराईका बाटोहरू रेल र मोटर बाटोले छुन्छ, भारतको बिहारको 80% भन्दा बढी बजार चाइनाले लिनेछ, जसको प्रत्यक्ष घाटा भने भारतलाई नै पर्ने देखिन्छ र यसको फाइदा भने नेपाललाई नै हुने देखिन्छ। कारण सात, खुला सिमाना भएका कारण चिनियाँहरूले आफ्नो उत्पादनको बजार नेपाल छिराएर भारतसँग व्यापार गर्ने योभन्दा राम्रो उपाय अर्को नहोला। यसमा पनि चाइना र नेपाल दुवैलाई फाइदा हुने देखिन्छ। मतलब चिनियाँ बजार नेपालको लागि अर्को मुख्य थलो बन्नेछ। यो रेल सेवा विस्तार विरोध किन गर्यो भारतले? हो, त्यसैले माथि उल्लेखित नेपाल र चाइनालाई फाइदा अनि भारतको नोक्सान हुने देखेर आजको दिनमा भारतको टाउको दुखाइ भएको हुनुपर्छ। यही विकासको तीव्रता रोक्न होस् या नेपाललाई आफ्नो अधीनमा राखेर चाइनाको यो बजार विस्तारलाई रोक्ने प्रयास गरेको देखिन्छ भारतले। जसै नेपालले आर्थिक क्रान्तिमा आफूलाई सबल बनाउँछ, त्यसको प्रत्यक्ष असर नेपालको सिमानामा रहेका बिहारलाई पर्ने देखिन्छ, जुन भारतलाई आफैका लागि आफ्नैबाट खतरा हुन सक्छ। चाइनाको रेलमार्गबाट चिनिया सैनिकले भारत घेर्ने भन्दा पनि छिमेकी देशले गरेको प्रगतिको असर भारतको केही प्रान्तमा पर्ने देखिन्छ, जुन भारत आफैलाई आफ्नैबाट खतरा हुन सक्छ। होइन भने चाइनाको रेल नेपालमा आउँदा भारतलाई के को टाउको दुखाइ? चाइनाले नेपाल जोड्नको लागि रेल सेवा विस्तार गर्ने योजना बनाएको दिनदेखि भारतको मिडिया कर्मी र केही भारतीय राजनैतिक विश्लेषकहरूको निन्द्रा हराएको थियो। त्यसो त आजको दिनमा संसारको सबैभन्दा लामो दूरीको रेल सेवा निर्माण गरेको चाइना आजको दिनसम्म 20,000 किलोमिटर भन्दा बढी बुलेट ट्रेन सञ्चालन गरेको चाइनाले आगामी 15 वर्षभित्र 45,000 किलोमिटर द्रुत गतिका रेल सेवा सञ्चालन गर्ने तयारीका साथ अगाडि बढिरहेको छ भने पक्का पनि चाइना रेल सेवाले नेपालको हिमाल पहाड तराई पनि छिचोल्नेछ, जुन आम नेपालीहरूको मुहार फेर्न विकासको ठुलो ढोका हुनेछ। जति बेला 1962 चाइनाले भारतको आक्रमण गर्यो त्यो बेलादेखि कब्जा गरिएको भारतको 100 किलोमिटर जग्गा विवाद आजसम्म पनि टुङ्गिएको छैन। भनिन्छ अगुल्टेले हानेको कुर बिजुली देखे पनि तर्सिन्छ। हो, आज भारत चाइनासँग त्रसित हुनुको अर्को मुख्य कारण पनि यही हो। कुनै दिन यही रेलमार्ग भएर चिनिया सैनिकले भारत घेर्ने समय लाग्दैन। यदि त्यस्तै अवस्था आइपऱ्यो भने नेपालले पनि ठुलो घाटा बेहोर्नु पर्ने देखिन्छ। सदियोंदेखि भाइ भाइको सम्बन्ध बनाएर बसेको सम्बन्ध मात्र होइन, संस्कृतिले पनि हामी धेरै नजिक छौँ। तर भारत नेपालभन्दा निकै ठुलो छ, जसको रवा भारतीयहरू नेपाल सानो देश भनेर आफ्नो औँलामा नचाउन खोज्दछन्, जुन 21औं शताब्दीमा असम्भव छ।
चाइनाले यो रेल सेवा तिब्बत हुँदै नेपाल छिराउने अनि बिहारलाई जोड्ने कुरालाई लिएर भारत क्रसित भएको हो। चाइनाले जहाँ सडक छ त्यहाँ रेल सेवा पनि विस्तार गर्दै जाने योजना अनुरूप अब चाइनाको रेल नेपालमा आउने त भयो नै, सँगै सडक बाटो पनि बन्ने भयो भनेर झन बढी त्रसित छ भारतीय। हालको नेपालको विकास क्रमलाई हेर्ने हो भने चाइनाले नेपालका लागि पहिले भन्दा धेरै बढी सहयोग गरिरहेको छ र विकास निर्माणको कामलाई पनि तीव्रता दिइरहेको छ। हो, यसैमा भारतको टाउको दुखाइ सुरु भएको हो। हो, यसैमा भारतको टाउको दुखाइ सुरु भएको हो। एक त भारत नेपाललाई अङ्ग्रेज जस्तै गरी शासन गर्न चाहन्छ भने अर्कोतिर चाइना र नेपाल सम्बन्ध बीच सधैँ तगारो बन्दै आएको देखिन्छ। जति बेला भूकम्पले थलो परेका नेपालीमाथि भारतले एकतर्फी नाकाबन्दी गरेर देश र जनताको दैनिकी अझ कष्टकर बनाएको दिनहरू नेपालीहरूको मनमा आज पनि किल बनाएर बसेको छ, जुन कुरा भारत अझैसम्म सामान्य रूपमा लिएर बसेको छ। नेपालको हरेक विदेशी नीतिदेखि सन्धि सम्झौता गर्न जब नेपाल अघि बढेको हुन्छ त्यही बेला भारतले नेपालमाथि आफ्नो अधिकार जमाउन अनेकौँ रणनीति अघि सार्ने गर्दछ। यदि कुनै निर्णयले नेपालको भलो हुनेछ भने जुन सरकारले त्यस्ता प्रस्ताव अघि सार्यो त्यही सरकारको कुर्सी तान्ने खेलमा भारत सधैँ अगाडि भएको देखिन्छ। नेपालको खोला होस् या अन्य विदेशी सम्झौताहरू, हरेक पल्ट भारतले नेपाल विरुद्ध उभिएको छ। जति बेला भूकम्पले नेपाली जनताको घर ढले, लाखौँ मानिस घरबार भिन भए, हजारौँ मानिसको ज्यान गयो, कष्टकर जीवनमाथि अझ कष्टकर थपिदियो, सो बेला नेपालको विकल्पको रूपमा अर्को छिमेकी राष्ट्र चाइना थियो जो हरपल सहयोग गर्न अघि सरिरहेको थियो। त्यसमा पनि भारत नेपालसँग सधैँ रुष्ट हुँदै आएको थियो। जति बेला तत्कालीन केपी ओली सरकारले इन्धन र सामुद्रिक व्यापारको लागि चाइनासँग सम्झौता गरे, लगत्तै नेपाल र चाइना जोड्ने रेल सेवा निर्माण गर्नको लागि सम्झौता गरेको थियो, जसका लागि चाइना अझै कसिएर आउँदा भारत त्यसको विरोधमा उत्रिएको हो। हरेक पल्ट भारतले कुनै पनि विदेश नीति अन्तर्गत नेपाल र नेपालीलाई धोका दिँदै आएको छ भने कसरी असली छिमेकी राष्ट्र हुन सक्छ भन्ने सर्वसाधारण र विश्लेषकहरूको बुझाइ छ। त्यसो त भारतले नेपालको खोला नाला मात्र कब्जा जमाउन खोजेको भने होइन, देश नेपाल रहे पनि शासन सत्ता आफ्नो इसारामा होस् भन्ने चाहना छ, जुन नेपाल र नेपालीको हितमा छैन, जसको उदाहरण मधेस आन्दोलनलाई मुद्दा बनाएर नेपालमाथि गरेको नाकाबन्दी, संविधान संशोधनमा भारतको हस्तक्षेप नै प्रमुख कारण छ कि भारत नेपालको असली छिमेकी राष्ट्र होइन भन्ने बुझेका छन् नेपालीहरूले। भारत असली छिमेकी राष्ट्र हुनलाई नेपालको भूमि फर्किनुपर्छ, कब्जा गरेर राखेको नदीनाला फुकुवाउनुपर्छ, 1950 सन्धि पुनर अवलोकन हुनुपर्दछ, 1950 असली कागज सार्वजनिक गरिनु पर्दछ, सो सन्धि अनुरूप भारत लाग्नुपर्ने हुन्छ जो भारत कदापि चाहँदैन। समग्रमा हेर्ने हो भने अहिलेको यो अवस्थामा चाइनाले नेपालप्रति देखाएको मित्रता जुन विकास निर्माणका लागि छ, यही कुरालाई भारतीयहरूले आफ्नो सुरक्षा चुनौतीका रूपमा व्याख्या गरेर चाइना र नेपाल सम्बन्धमा चिसो हाल्ने काम गरिरहेका छन्। तर भारत यो किन बुझ्दैन कि चाइनाले हालको अवस्थामा आफ्नो व्यापारलाई विश्व बजारमा पुर्याउनका लागि पनि यो रेल सेवाले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर। यो रेल सेवा विस्तार गर्दैछ, जुन दिन चाइनाको रेल सेवा नेपाल पुग्नेछ त्यो दिन नेपाल पनि चाइनाको व्यापारका लागि अर्को एउटा मुख्य पोइन्ट हुनेछ। जति बेला चिनिया बजारले भारतको 20% भन्दा बढी बजार ओगट्नेछ, यदि यही विकास निर्माणको काम हिजोको दिनमा भारतले नेपालमाथि गरेको भए आज भारत त्रसित हुनुपर्ने अवस्था थिएन। न त उसले आफ्नो भलो गर्यो, न त आफ्नो छिमेकी राष्ट्रको नै भलो हुन दिन्छ। अन्तमा नेपालीहरूको बुझाइ भनेको, चाहे भारत होस् या चाइना, जसले जे जति दिउन् या गरून्, तर हामी हाम्रो नेपाल र हाम्रो स्वाभिमान ढल्न दिने छैनौँ। 21 शताब्दीको आर्थिक क्रान्तिमा नेपालले चाइना र भारत बीच रहेर ठुलो आर्थिक लाभ लिने र सबल आर्थिक राष्ट्र हुने सङ्केत हो यो। कृपया आफ्नो अमूल्य सुझाव आफ्नो कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।